समस्या चाहिँ 2072 को हो। 2072 को संविधान खारेज हुने बित्तिकै वैदेशिक हस्तक्षेप अन्त्य हुन्छ नेपालमा। संविधान फालौँ न, राजासहितको प्रजातन्त्र भएको संविधान 47 को पुनर्स्थापना गरौँ न। एमसीसी लगायत यी विदेशीहरूले जबरजस्ती लादेका यी अनावश्यक मुलुकलाई विघटन गर्ने परियोजनाहरू त स्वतः खारेज हुन्छ त। पहिला तपाईँ घरै नरहने हो कि रहने हो भन्ने अवस्थामा पुगिसक्यो। अब एमसीसी हामीले विरोध त गरे हो नि, एमसीसी को पहिलो विरोध गर्ने मान्छे मै हो। भनेपछि एमसीसी को विरोध मात्रै गरेर त भएन। एमसीसी त एउटा कार्ययोजना, एउटा यो प्रोजेक्ट हो एउटा। यस्ता एमसीसी जस्तो यो नेपाल बिगार्न आएको एनजिओहरू त हजार छ नि। संविधानले राष्ट्र संस्था र हिन्दू राष्ट्रको परिकल्पनै गरेको छैन। यो संविधानलाई उबाउ फाल्नुपर्छ। जबसम्म जनआन्दोलन मार्फत राष्ट्र संस्था र हिन्दूवादी राज्य पुनर्स्थापना हुँदैन, हो ठिक छ निर्वाचन गर्छौ भने पनि तपाईले ल्याएको 2072 को संविधानको प्रस्तावना चेन्ज गर्नु, परम्परालाई चाहिँ हामी आत्मसात गर्छु भन्नुस्, संघीयता खारिज गर्नु। किनभने यो संघीयता यो मुलुकले जान्दैन, किनभने हाम्रो बजेटले जान्दैन। त्यो भएकाले यो संघीयता हुँदैन। हामी पूर्ण विकेन्द्रीकरण र केन्द्रीकृत राज्य सत्ता प्रजातन्त्रमा जानुपर्छ। किन भन्दाखेरि 3.25 करोड पपुलेसनलाई संघीयताको आवश्यकै होइन, किनभने स्थानीयलाई स्वायत्त अधिकार दिएर जाने हो। त्यो भएकाले कसैले यो संविधान त निर्वाचनलाई प्रयोग गरेर संशोधन गर्न सकिन्छ होला नि त। संशोधन गर्नलाई कुनै पनि को द्वितीय आउँदैन ढुङ्गाको अक्षरहरू संविधान होइन। त्यो भएकाले 2000 एउटा कुरो मान्नुहोस्, 2072 को संविधान संशोधन गरेर कसैले राजा र धर्म पुनर्स्थापना गर्छु भन्छ भने त्यो महामूर्ख हो। त्यसलाई मैले आज महामूर्ख घोषणा गरिदिएँ। र सदनमा रहेका सम्पूर्ण सदस्यको पूर्ण बैठकले के निर्णय गर्यो भने पहिला मुलुकलाई धननिरपेक्ष गरियो, त्यसपछि राजासँग भएको अधिकार कटौती गरेको नि। राजाद्वारै पुनर्स्थापित संसदले गरेको हो यो। जस्तै अब राष्ट्र संस्था र हिन्दू राष्ट्र ल्याउने हो भने अहिले पनि भएको 271 जना सांसदले यही भयो 2072 को संविधानको प्रस्तावना चेन्ज गर्ने र संघीयतालाई खारेज गर्ने र मुलुकलाई धर्मस्थापित मुलुक घोषणा गर्ने हामीलाई आपत्ति छैन नि। पार्टी प्यालेसको मिटिङमा 300 जनाको सहभागी भयो हुन्छ होइन भयो। तर रत्नबारमा जाउँ अब चाहिँ सडक आन्दोलनको विकल्प छैन भने सडकमा जाँदा 50 जना भन्दा भयो। लाज हुन्छ कि डर हुन्छ? लाज मानेर आन्दोलन हुँदैन। राजनीतिमा सबैभन्दा त्याग्न उपस्थिति कम हुन्छ नि त, लाज त भइगयो नि। यहाँ सुन्नुहोस्, राजनीति शास्त्रले सिकाएको कुरो के हो र राजनीति दर्शनले सिकाएको कुरो के हो भने राजनीतिमा लाज मान्नुहुन्न र नैतिकता बेच्नुहुन्न भने। तर कुरो के हो भने नेपालको राष्ट्र संस्था लोकसम्मतिको आधारमा चलेको हुँदा लोकसम्मतिको आधारमै राष्ट्र संस्था पुनर्स्थापना भनियो। त्यो भएको कारणले गर्दाखेरि हामी जनता त सङ्गठित भएको छैनौँ। राजाले म चाहिँ अब के गर्ने भने राजालाई चाहिँ के भने त जनताले भने हाम्रो देश हामी बनाउँछौँ भने ल जनताको नाश हो, जनतालाई बुझाइ म नागरजुङतिर गएँ भनेर गर्न जानुभयो नि त। अब जनताको जनप्रतिनिधिबाट मात्रै यो मुलुकको सम्भव रहेनछ भन्ने हिसाबमा हामीले राष्ट्र संस्था भन्यौँ। अब जुन दिन हामी सङ्गठन भएर लाखौँ हुन्छौँ नि, जस्तै 1 लाख जनता भयो मसँग भने भोलि मैले आह्वान गरेँ अब तत्काल त तपाईँको असोज 11 गते हाम्रो पहिलो कार्यक्रम हुन्छ। त्यसपछि दसैँ तिहार छठ पछाडि लगतै कन्टिन्यू हाम्रो आन्दोलन हुन्छ। यो कार्तिक 29 गतेबाट न्यू रूपमा आन्दोलन जान्छ। समाजको आवाज.com समाजको आवाज.com को विशेष कुराकानीमा आज हामीसँग हुन्छ स्वतन्त्र नागरिक समाजका संयोजक, संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका प्रचार प्रसार प्रमुख हिम विक्रम सिलवाल। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर सर आराम हुनुहुन्छ? एकदम ठिक छ। तपाईहरुले पर्सि 11 गते राष्ट्रिय जनआन्दोलन मोर्चा भनेर घोषणा गरेर एउटा कार्यक्रम गर्दै हुनु रहेछ हैन? यो कार्यक्रम कस्तो खालको हो? जस्तो यो भन्दा अगाडि जुन कार्यक्रमहरु देख्नु भएको थियो होला नि तपाईहरुले हैन? अब कार्यक्रम त भयो तर राजावादीहरु भनिने जति पनि थिए नि उपस्थिति कस्तो रह्यो तपाईहरुले देख्नु भएको थियो होला हैन? कार्यक्रम कस्तो भयो त्यो होला, त्योहरु भन्दा छुट्टै कार्यक्रम हुन्छ कि अब यस्तै हो विधि पुर्याउने भन्छन् नि भने मतलब जनसहभागिता हैन? जनआन्दोलन नाम राख्नु भएको छ, जनसहभागिता चाहिँ कतिको हुन्छ भन्ने कुरा पनि हो के? महत्त्वपूर्ण क्वेसन उठाउनु भयो। सर्वप्रथम त तपाईँको समाजको आवाज.com लगायत मिडियाहरूलाई धन्यवाद। कुरो के हो भन्दाखेरि अब हामीले पृथक चाहिँ हाम्रो चाहिँ सङ्गठनहरू छन्, तर अहिले भलै चाहिँ अब हामीले एउटा उद्देश्यको लागि
अब संयुक्त रूपमा नै गर्नुपर्छ भन्ने हिसाबले मोटामोटी केही सङ्घ सङ्गठनहरू चाहिँ एउटा मोर्चाबन्दी भएको अवस्था हो। एउटा उद्देश्यको लागि भने अब उद्देश्य चाहिँ के? उद्देश्य भनेको वैदिक सनातन हिन्दू अधिराज्य र सावंशी राज संस्था पुनर्स्थापना र चाहिँ यसको प्रमुख उद्देश्य हो। र चाहिँ हामीले अहिले कानुनीवाद पनि उठाएको हुँदाखेरि कानुनवाद उठाएको हुँदाखेरि 72 को संविधानले स्वामित्वकरण गर्न सकेन। त्यो भएको कारणले 47 को संविधान चाहिँ लाई नै कार्यान्वयनमा ल्याउँ, किनभने 7वटा संविधान नेपालमा बने। 2004 सालदेखि 72 सम्म 7वटा संविधान जारी भयो मुलुकमा। भने पछाडि अब प्रजातान्त्रिक संविधान र वामपन्थीको र प्रजातान्त्रिक शक्ति र परम्परागत शक्तिको पनि स्वामित्व रहेको संविधान भनेको 2047 को संविधान हुन सक्ने भन्ने हाम्रो आकलन भएको कारणले हामीले चाहिँ पहिला चाहिँ नेपालको राजनीतिक शक्ति र परम्परागत शक्ति यी सबै मिलेर चाहिँ एक ठाउँमा आउने एउटा चाहिँ मिलन बिन्दु चाहिँ 2047 को संविधान हुन सक्ने भन्ने कुरा चाहिँ हाम्रो बुझाइ हो। त्यो भएको कारणले हामीले चाहिँ के भन्यो भन्दाखेरि 2047 सालको संविधान पुनर्स्थापनालाई हामीले जोड दिएर चाहिँ अहिले चाहिँ कानुनीवादको हिसाबमा र कानुनी राज्यको अवधारणाको हिसाबमा चाहिँ हामी अघि बढ्नुपर्छ भन्ने हिसाबले सबैको संयुक्त दस्तावेज नेपाली कांग्रेस, वामपन्थी शक्ति, प्रजातान्त्रिक शक्ति र राज संस्था यी सबै शक्ति मिलेर 2047 सालको संविधान कृष्णप्रसाद भट्टराईको नेतृत्वमा चाहिँ निर्माण भएर जारी भयो। त्यो संविधान जारी भए पछाडि देशदेखि विदेशसम्म चाहिँ यो विश्वको उत्कृष्ट संविधान भनेर दीपावली भएको अवस्था। त्यो संविधानलाई सामान्यतः संशोधन नगरिकन अनागमा त्यो संविधानलाई विस्थापन गर्ने काम र भएको हुँदाखेरि हामीले चाहिँ के भन्यो भने 8वटा संविधानको परिकल्पना हामीले नगरौँ र परम्परा र आधुनिकता जोड्ने एउटा चाहिँ उद्गम स्थल र यो सबैको मिलन बिन्दु नै 47 को संविधान हुन सक्छ भन्ने हेतुले हामीले 2047 सालको संविधानलाई चाहिँ पुनर्स्थापनाको लागि जोड दिएको हो। तर गम्भीर कुरा के हो भन्दाखेरि अब हामीले यो वा त्यो बाहनामा राजनीतिक पार्टीहरूले जे जस्ता क्रियाकलापहरू अहिले गरिरहेका छन् यो वा त्यो बाहनामा चाहिँ हामीले मुलुकलाई अनिर्णयको बन्दी बनाउने हो भने समाज चाहिँ अब चाहिँ तपाईँको देशको चाहिँ राजनीति धरातल चाहिँ ले गर्दाखेरि देशै नरहने हो कि र चाहिँ अन्तर्राष्ट्रिय हस्तक्षेपै बढ्ने हो कि भन्ने हिसाबको जुन किसिमको अहिले माहौल बढिरहेको छ त्यो माहौललाई पनि चाहिँ रोक्नको लागि र चाहिँ राष्ट्रियतालाई सबल बनाउनको लागि चाहिँ हामीले चाहिँ अब 2047 सालमा फर्किनुपर्छ भनेर यो नेपाली कांग्रेसलाई पनि खबरदारी हो, नेकपा एमालेलाई पनि खबरदारी हो, यो नेकपा माओवादीलाई पनि खबरदारी हो, यो जसपालाई पनि खबरदारी हो, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि खबरदारी एवं नेपालको चाहिँ तपाईँको निर्वाचन आयोगमा दर्ता रहेका सबै राजनीतिक पार्टीहरूलाई हाम्रो के विनम्रपूर्वक आग्रह हो भने यो मोर्चा भनेको एउटा विशुद्ध एउटा चाहिँ नागरिक खबरदारीको लागि र चाहिँ नागरिक आन्दोलनको लागि तयार भएको मोर्चा हो। यसमा विभिन्न सङ्घ संस्था, धार्मिक गुरुहरू, सङ्घ संस्था प्रतिनिधिहरू, राजनीतिक पार्टीका पदाधिकारीहरू पनि यसमा संलग्न भएर यो आन्दोलन सफल बनाउनको लागि चाहिँ लगभग यो मोर्चा बनेको पनि लगभग 1 महिना हुन आँट्यो। त्यो भएको कारणले यसले यही असोज 11 गते 11:30 बजे भिरकुटी मण्डलमा जम्मा भएर 11:30 बजे त्यहाँ भेला भएर चाहिँ र्यालीसहित गएर बसन्तपुरमा जनसभा गर्ने कार्यक्रम घोषणा गरेको छ। हामीले चाहिँ सबै राजनीतिक पार्टी, बुद्धिजीवी, पत्रकार, साहित्यकार, विभिन्न सङ्घ संस्थालाई विनम्रपूर्वक आग्रह के भन्दाखेरि अब हामीले उद्देश्य प्राप्तिको लागि चाहिँ यसको कार्यक्रम रहेछ, हामी त्यहाँ जानु हुँदैन भन्ने मानसिकता होइन कि उद्देश्य प्राप्तिको लागि एक ठाउँमा आउनको लागि पनि यो मोर्चाले आह्वान गरेको छ र आह्वान गर्दछौँ। र चाहिँ हामी के भन्छौँ भने जबसम्म उद्देश्य प्राप्ति हुने तबसम्म नेपालमा चाहिँ 2072 को संविधान जबसम्म खारेज हुन्न तबसम्म तपाईँको नेपालले अब समृद्ध गर्न सक्दैन। यो 2072 को संविधान भनेको अन्तर्राष्ट्रिय मेनिफेस्टो जस्तो भयो। यो विदेशी हस्तक्षेपलाई चाहिँ प्रशय दिने र राष्ट्रियतालाई चाहिँ कमजोर बनाउने किसिमको यो संविधानको कारणले भएको हुँदाखेरि हामीले चाहिँ अब चाहिँ नेपाली जनता, नेपालका परम्परागत शक्ति, प्रजातान्त्रिक शक्ति, वामपन्थी शक्तिको मिलन बिन्दुको हिसाबमा 2047 सालको संविधान पुनर्स्थापनाको विकल्पै छैन भन्ने हाम्रो उद्देश्य हो। त्यो सम्भव छ त? सम्भावना किन हुँदैन? 62-63 को आन्दोलनमा विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना भनेर जनआन्दोलन भयो। त्यो आन्दोलनले विघटित प्रतिनिधि सभा पुनर्स्थापना मात्रै गरेन, देशलाई धरणीपेक्षे पनि गर्यो र चाहिँ राष्ट्र संस्थालाई निषेध पनि गर्यो। किन भन्दाखेरि दुनियाँमा आन्दोलनबाट नहुने के छ र?
भनेपछि तपाईँले आन्दोलनबाट नहुने के छ भनेर यो आन्दोलन बा यो आन्दोलनको तयारी हो यो, किनभने आगोले पोलेको घाउलाई घिउ दले भन्ने सैन हुन्छ। त्यो भएको कारणले गर्दाखेरि आगो पोलेको घाउलाई आगो के अरे आगोमै सेकाउने भने चाहिँ आन्दोलन मार्फत जुन हिसाबको परम्परालाई धोका दियो, आन्दोलनै मार्फत यो देशको परम्परा के अरे वैदिक सनातन हिन्दू राज्य यो आफैमा देवपाटन, यो आफैमा हिमवत खण्ड, यो चाहिँ पशुपतिनाथ गुरु गोरखनाथको क्षेत्र, यो आफू चैत्य भएको ठाउँ, यो चाहिँ सिद्धार्थ गौतम बुद्ध जन्मेको मुलुक, आज चाहिँ सीता जानकी जन्मिनु भएको देश, आज धर्मको पनि उद्गम स्थल हो। त्यो भएको कारणले गर्दाखेरि हाम्रा ऋषि महर्षिहरूले तपस्या गरेको यो चाहिँ पवित्र भूभाग हो। यसमा सबै धर्म, सबै जात जातिहरू हिजो पनि मिलेर अनेकतामा एकता गरेर बसेकै हो। हाम्रो देशमा 4036 वर्णका साझा फुलबारी यी सबैलाई चेतना हुनु भनेर त बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारले भनिबक्सेकै कुरा हो नि। त्यो कुरालाई हामीले बडा महाराज धीराजको दिव्योपदेशलाई मात्रै कार्यान्वयन गऱ्यौँ भने मुलुकको चौतर्फी विकास हुन सक्छ होइन। आयात नगर्नु, झिकी कटर नगर्नु, जाई कटर गर्नु र चाहिँ आफ्नो देशभित्र आवश्यक पर्ने आफूलाई चाहिने खनिज कुराहरू आफ्नै देशभित्र चाहिँ उत्पादन गर्नु, आफ्नो खानी आफै चलाउनु, निर्यात नगर्नु, पैठारी गर्नु भन्ने कुरा चाहिँ जुन बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारले भनिबक्सेको कुराहरू आज त ढुङ्गाको अक्षर जस्तो हामीले चाहिँ छर्लङ्ग बुझ्ने मौका पायौँ नि। त्यो भएर चाहिँ बडा महाराज धीराजले त्यो बेलामा योभन्दा 265 वर्ष अगाडि जुन किसिमको बडा महाराज धीराजले भनिबक्सेको कुरालाई हामीले अक्षर पालना गरेर ती बडा महाराज धीराजको उपदेशलाई हाम्रो चाहिँ ग्रामीण भेगमा स्कुलमा, कलेजमा, तपाईँको प्राइमेरी स्कुलमा हामीले त्यसलाई चाहिँ त्यो उपदेशलाई हामीले चाहिँ जनतामा अध्ययन गर्नलाई चाहिँ जनताको हातमा पुर्याउन सकेको भए आज मुलुक यो दुर्दशामा फसेन जस्तो लाग्छ मलाई। त्यो भएको कारणले हामी गम्भीर हुनुपर्ने परिस्थिति हो। त्यो परिस्थितिबाट हामीले चाहिँ सोच्नुपर्ने अवस्था छ। हजुर, जस्तो तपाईँहरूको पनि जस्तो राज संस्था, राजतन्त्र होइन, हिन्दू राष्ट्र, हिन्दू राज्य अनि धार्मिक स्वतन्त्रता भन्नेहरू थुप्रै देखिएको छ। जस्तो प्रमाणको रूपमा जस्तो त केही समय अगाडि 2टा कार्यक्रम भए राजावादीहरू भनिएका हजुर, जस्तो त्योभन्दा पछिका पनि जस्तो कसैले पार्टी खोलेर पनि बसेका छन्, तपाईँलाई थाहा नै छ होइन। राज संस्था चाहने, राज संस्था चाहने, आफूलाई राज संस्था चाहने भन्नेहरू पनि पार्टी खोलेर बसिरहेका छन्, कोही पार्टी खोल्ने तयारीमा छन्। उहाँहरू के भन्नुहुन्छ भनेदेखि जनतालाई हामीलाई चाहिँ अब आउने चुनावमा भोट दियो अनि यो चुनावको मार्फत चाहिँ हामी सत्तामा आउँछौँ अनि त्यस पछाडि चाहिँ राज संस्थाको ल्याउने परिकल्पना उहाँहरूको छ। तपाईँहरू चाहिँ के भन्छ सडकबाटै परिवर्तन गर्ने, अब 47को संविधान ल्याउने भन्नुहुन्छ होइन। अब यो अगाडि जाने छोडेर जस्तो भन्छ नि यो त प्रतिगामी कदम भएन र भने पछाडि फर्किने भएपछि दुई पटक चाहिँ जनताले राज्यले त्यत्रो लगानी गरेर पैसा लगानी गरेर संविधान बनेको छ, तपाईँ फाल्ने कुरा गर्दै हुनुहुन्छ, तपाईँ अगाडि जान छोडेर पछाडि जाने कुरा गरिरहनु भएको छ। अनि यसले त प्रतिगमन भएन र पछाडि फर्किनु होइन। यो प्रतिगमन होइन। तपाईँले एकदम महत्त्वपूर्ण कुरा क्वेसन उठाउनु भयो। यो संविधान त निर्वाचन मार्फत राज संस्था र हिन्दू राज्य कदापि पुनर्स्थापना हुँदैन, यसमा कोही भ्रम नपरे हुन्छ। 1 नम्बर कुरा, जुन हिसाबमा निर्वाचन मार्फत यो संविधान त राज संस्था ल्याउँछु भनेर कसैले भन्छ भने त्यो ढोङ्गी हो, त्यो अपराधी हो। यो संविधानले राज संस्था र हिन्दू राष्ट्रको परिकल्पनै गरेको छैन। यो संविधानलाई हुबहु फाल्नुपर्छ। जबसम्म जनआन्दोलन मार्फत राज संस्था र हिन्दू राज्य पुनर्स्थापना हुँदैन, हो ठिक छ निर्वाचन गर्छौ भने पनि तपाईँले ल्याएको 2072 को संविधानको प्रस्तावना चेन्ज गर्नु, परम्परालाई चाहिँ हामी आत्मसात गर्छु भन्नुहोस्, संहिता खारिज गर्नु। किनभने यो संहिता यो मुलुकले धान्दैन, किनभने हाम्रो बजेटले धान्दैन। त्यो भएको कारणले यो संहिता हुँदैन। हामी पूर्ण विकेन्द्रीकरण र केन्द्रीकृत राज्य सत्ता प्रचारमा जानुपर्छ। किन भन्दाखेरि 3.25 करोड पपुलेसनलाई संहिताको आवश्यकै होइन, किनभने स्थानीयलाई स्वायत्त अधिकार दिएर जाने हो। त्यो भएको कारणले कसैले यो संविधान त निर्वाचनलाई प्रयोग गरेर संशोधन गर्न सकिन्छ होला नि त। संशोधन गर्नलाई कुनै पनि 2/3 आउँदैन होइन। त्यो भएको कारणले 2000 एउटा कुरो मान्नुहोस्, 2072 को संविधान संशोधन गरेर कसैले राजा र धर्म पुनर्स्थापना गर्छु भन्छ भने त्यो महामूर्ख हो। त्यसलाई मैले आज महामूर्ख घोषणा गरिदिएँ, किनभने सम्भवै छैन। यदि
चुनावबाट राष्ट्र संस्था पुनर्स्थापना गर्ने कसैले सपना बाँडिरहेको छ भने अहिले आन्दोलन मार्फत भएको प्रतिनिधि सभालाई हामीले चाहिँ दबाब दिउँ र भएको अहिलेको 271 जना सांसद मार्फत द्वितीय अहिले संविधान संशोधन गरेर जस्तै राजाद्वारा पुनर्स्थापित संसदले नै राजा र धर्मलाई निषेध गरेको हो नि, किनभने राजाद्वारा संसद पुनर्स्थापना गरियो र सदनमा रहेका सम्पूर्ण सदस्यको पूर्ण बैठकले के निर्णय गर्यो भने पहिला मुलुकलाई धर्मनिरपेक्ष गरियो, त्यसपछि राजासँग भएको अधिकार कटौती गरेको नि, राजाद्वारै पुनर्स्थापित संसदले गरेको हो यो। जस्तै अब राष्ट्र संस्था र हिन्दू राष्ट्र ल्याउने हो भने अहिले पनि भएको 271 जना सांसदले यही भयो 2072 को संविधानको प्रस्तावना चेन्ज गर्ने र संघीयतालाई खारेज गर्ने र मुलुकलाई धर्मसापेक्ष मुलुक घोषणा गर्ने हामीलाई आपत्ति छैन नि। तर यदि यो गर्न चाहिँ नचाहने अनि चुनावमा जाने यो मास लेलिन माओलाई जसरी कम्युनिस्टहरूले बेचेर खाए नि, यहाँ तथाकथित राजावादीहरू तपाईँको राजाको नाममा भान्सा रमाइलो गर्ने, चट्टा र भाइ भतिजालाई सांसद बनाउने र नेपाली जनता अहिले पनि मूर्खै हुन् भनेर भोट मार्फत राजा ल्याउँछु भनेर कसैले सपना बाँडेको छ भने त्योभन्दा फटाइ, त्योभन्दा धूर्त, त्योभन्दा अपराध त्यो के पनि होइन। त्यो भएकाले यो पक्षमा म चाहिँ छैन, किनभने जब जनआन्दोलनमा के भन्यो 62-63 जनआन्दोलन भने संसद पुनर्स्थापना त्यसैको निर्विकल्प द्वन्द्वरत माओवादीलाई शान्ति वार्तामा पनि त्यही आधारमा ल्याउने भनेर स्वदेशी विदेशी सबैलाई के भनियो नेपाली काङ्ग्रेसको नेतृत्वमा, त्यो आधारमा संसद पुनर्स्थापना गरिबक्स्यो शिवराज महाराज, धीराज ज्ञानेन्द्र वीरविक्रम सादेव सरकारबाट। आखिरीमा परम्परा जसले संसद पुनर्स्थापना गर्ने हैसियत राख्यो त्यसैलाई चाहिँ निलम्बन गर्दाखेरि नेपाली जनता सडकमा आएनन्। आज नेपालमा 94% ओमकार भनिएको छ। आज पनि तपाईँको 2068 मा जनगणना भयो, अहिले पनि जनगणना भइरहेको छ। तपाईँको जनगणनामा पनि नेपाली जनतालाई चनाखो हुन म आग्रह गर्छु, किनभने जनगणना भइरहेको आज तपाईँको धर्म लिङ्ग सोधिन्छ, त्यतिखेर आफ्नो धर्म र परिचयलाई चाहिँ स्पष्ट रूपमा चाहिँ तपाईँहरूले पहिचान गर्नु होला। यो जनगणनामा म यो पनि आग्रह गर्दछु। त्योमाथि एउटा कुरो के भन्दाखेरि ब्यालेटबाट यो संविधान त राष्ट्र संस्था आउँदैन, त्यो भएकाले को प्रतिगामी को पक्षगामी भनेपछि तपाईहरुलाई किस्तीमा लगेर राष्ट्र संस्था हामीले मागे किस्तीमा। मैले भनेपछि राज संस्था र हिन्दूवादी राज्य भनेको नेपालमा रहेका सबै राजनीतिक पार्टीलाई आवश्यक हो। मैले भने आज त हामी संयुक्त तपाईहरु एउटा कार्यक्रम त संयुक्त रूपमा गर्न सक्नुहुन्न, जस्तो तपाईको देख्नु भयो नि गयो 2टा कार्यक्रम भयो, अब तपाईहरुको हुँदैछ 3टा कार्यक्रम, फेरि होला 4वटा कार्यक्रम हैन। कार्यक्रम एउटा त संयुक्त रूपमा गर्न सक्नुहुन्न भनेदेखि हैन, अनि के सजिलै ल्याएर किस्तीमा नदिए कसरी दिनु? हैन, एउटा कुरा तपाईले उठाएको कुरालाई हामीले स्वीकार्नुपर्छ। हामी एकले अर्कालाई कसैले अस्तित्व स्वीकारेनौँ। हामीमा अहिले नैतिकता खडेरी छ, यो 100% कुरा। विगत 11 वर्षदेखि स्वतन्त्र नागरिक समाज सडकमा छ। तर मैले पटकबाट आह्वान गरेँ, पाटनको ललितपुरको छाबाल पार्टी प्यालेसमा 6 चोटि मिटिङ गरेँ, सबै सङ्घ संस्थालाई बोलाएर ल अब सडकमा जाउँ भन्दा कोही पनि आएनन्। सडकमा त त्यति सजिलो हैन, सडकमा त लट्ठी हान्छ, लट्ठी त पार्टी प्यालेसको मिटिङ, पार्टी प्यालेसको मिटिङमा 300 जनाको सहभागी भयो हुन्छ हैन भयो। तर रत्नबारमा जाउँ अब चाहिँ सडक आन्दोलनको विकल्प छैन भने सडकमा जाँदा 50 जना भन्दा भयो। लाज हुन्छ कि डर हुन्छ? लाज मानेर आन्दोलन हुँदैन। राजनीतिमा सबैभन्दा त्याग्न उपस्थिति कम हुन्छ नि त, लाज त भइगयो नि। यहाँ सुन्नुहोस्, राजनीति शास्त्रले सिकाएको कुरो के हो र राजनीति दर्शनले सिकाएको कुरो के हो भने राजनीतिमा लाज मान्नुहुन्न र नैतिकता बेच्नुहुन्न भनेको छ। नैतिकता नबेच्नु, लाज मान्नुहुन्न। एक्लै पनि इन्कलाब गर्नुपर्छ, त्यो लेनिनले भनेका छन्। जस्तो तपाईले गरिरहनु भएको थियो पहिला। लेनिनले के भनेका छन् भने लेनिन अब यहाँ चाहिँ मार्क्सवादका स्टुडेन्टहरू पनि छन्, लेनिनवादका स्टुडेन्टहरू पनि छ। तर मैले मार्क्सवाद र लेनिनवाद चाहिँ नपढेको होइन के। मार्क्सवाद र लेनिनवादले उठाएका सर्वहारा वर्गको अधिनायकवादको विषयमा मैले चाहिँ अध्ययन नगरे होइन कि, मैले अध्ययन गरेछु। तर नेपाल जस्तो सन्दर्भमा, नेपाल जस्तो देशमा चाहिँ उत्तरमा विशाल चीन छ, दक्षिणमा भारत छ, तर भारतको जस्तो नि व्यवस्था हुँदैन, चीनको जस्तो नि व्यवस्था हुँदैन। नेपालमा आफ्नै खालको आन्तरिक प्रजातन्त्र हुनुपर्छ, तर नेपाल असंलग्न राष्ट्रनीतिमा हामी अडिग रहनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो भएकाले क्रान्तिकारी भाषण पुष्पकमल दाहाललाई जस्तो, बाबुरामलाई जस्तो हेमिग्रामलाई नआउने होइन नि, स्वरको परिचय गर्ने हो नि। मैले लेनिनवादको विषय र माओको विषयमा मैले चाहिँ भाषण गर्ने, मैले ननिष्ठ 5 घण्टा भाषण गर्नु, तर त्यो होइन। तर कुरो के भने नेपालको सन्दर्भमा चाहिँ नेपाल बडामारा धीराज पृथ्वीनारायण शाहको नेतृत्वमा एकीकरण भएको, दुनियाँमा राजाले एकीकरण गरेको देश कुनै छ भने नेपाल मात्रै हो।
त्यो भएकाले साउथ एसियामै हिमवत खण्डलाई जोगाउनको लागि जुन किसिमको बडा महाराज धिराजको त्याग र तपस्या भयो, शाहवंशले नेपालमा मौकाप्रस्त जनताको पक्षमा निर्णय गरे। जसै राजा महेन्द्रको उदाहरण दिउँ, के अरे स्वर्गीय त्रिभुवनको उदाहरण दिउँ। त्यसै उदाहरणको लागि राज्य एकीकरणका दौडानमा बडा महाराज धिराजको देवीघाटमा स्वर्गवास भइसकेपछि बहादुर शाहको योगदानको कुरा गरौँ तपाईँको, होइन? पछि आफ्नो केही कमजोरी भयो होला, भीमसिंह थापाकै कुरा गरौँ, माधवर सिंहकै कुरा गरौँ, तर हामी उसले सानेमा ठुल्यामाको छोराको हत्या गरेर 103 वर्ष राणा शासन चलायो होला जङ्गबहादुरले। तर जङ्गबहादुरकै उदाहरण दिउँ, जङ्गबहादुरले पनि त मुलुकलाई चाहिँ 104 वर्ष त सबल रूपमा चलाएकै हो नि। हामी 21औं शताब्दीमा चाहिँ हाम्रो राज्य सञ्चालन गर्ने नीति पनि भएन, कार्यक्रम पनि भएन। हामी विदेशीले जे भन्छौँ, विदेशीले जे अराउँछ त्योभन्दा अरू भएन। आज त्यो भएको कारणले गर्दाखेरि पहिला हामी गृह भनेको राजनीति, गृह राजनीति भनेको घर, देशभित्रको हाम्रो शक्ति, परम्परागत शक्ति, राजनीति शक्ति, यो देशको धर्म संस्कृति, यो कुराहरूलाई हामीले चाहिँ समायोजन गर्नको लागि हामीले के भन्यौँ भने 8वटा संविधानको कल्पना गर्न सकिन। 2047 मा फर्क्यौँ। यो नेपाली काङ्ग्रेसका पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको नेतृत्वमा निर्माण भएको संविधान हो। त्यसमा पुष्पलालको के अरे मनमोहन अधिकारीको, भरतमोहन अधिकारीको, यही माधव नेपाल लगायतको सबैको स्वामित्व छ। तर नेकपा माओवादीको गुरु निर्मल लामाको पनि स्वामित्व छ। निर्मल लामाले त्यतिकै सही त गरेनन् 2047 सालको संविधानमा। त्यो भएकाले एउटा कुरो के भने राष्ट्रवादीहरू एक भएनन्, किन भन्दा हामीमा अब भएका इगो त्याग्नु पर्यो। मैले आग्रह गर्छु त, अब समय आउँछ, एकैचोटि त हुँदै रहेछ, जति प्रयास गरे पनि भएन, होइन? अस्ति हुन त राजनीतिमा चाहिँ किन भन्दा राजनीतिमा चाहिँ धैर्य गर्नुपर्छ, होइन? अब आजको भोलि जादुको छडी हुँदैन, होइन? 2046 के अरे 2017 सालदेखि 2046 सालसम्म चाहिँ नेपालका काङ्ग्रेस र कम्युनिस्टले कुरे नि त। अब हामी राजावादी नि कुर्न पर्यो नि त। एउटा कुरा तपाईँहरूलाई जबसम्म चेत हुँदैन नि तबसम्म त कुर्न पर्यो, कि एक ठाउँमा आउनु पर्यो कि कुर्न सक्नु पर्यो। अहिले छ नि तपाईँहरूले राजावादी भनिनेहरूले आरोप लाग्ने गरेको छ क्या, एमसीसी क्या, होइन? एमसीसीले विदेशी सेना आउँछ, होइन? देशै खान्छ, नेपालको संविधानभन्दा माथि रहेको छ, नेपालको कानुनभन्दा माथि रहेको छ भनेर एमसीसीको विरोधमा धेरै विरोधहरू भए। तपाईँले त बोल्दै पनि आउनु भएको छ, अरे सडकमा पनि बोल्दै आउनु भएको छ। तर कस्तो भने राजावादी भनेकाहरू जति पनि छन् नि, कति उहाँहरू सडकमा देखिएन भन्छ। के राजावादीहरूको यसमा मौन समर्थन हो? के भन्नुहुन्छ तपाईँ? म एउटा कुरा भन्छु, हाम्रो समस्या पनि यो जस्तो अहिले राजा चाहियो भनेर आन्दोलनको कार्यक्रम घोषणा भइरहेछन्, आन्दोलनहरू भए, होइन? त्यस्तो कार्यक्रम चाहिँ एमसीसीको विरोधमा देखिएन भन्नु खोज्दा क्या? मैले देश रहेन सबै चिज हुन्छ, देशै नरहे त राजा नरहला नि त। होइन, तपाईँले एकदम महत्त्वपूर्ण क्वेसन उठाउनु भयो। समस्या चाहिँ 2072 को हो। 2072 को संविधान खारेज हुने बित्तिकै वैदेशिक हस्तक्षेप अन्त्य हुन्छ नेपालमा। संविधान फालौँ न, राजासहितको प्रजातन्त्र भएको संविधान 47 को पुनर्स्थापना गरौँ न। एमसीसी लगायत यी विदेशीहरूले जबरजस्ती लादेका यी अनावश्यक मुलुकलाई विघटन गर्ने परियोजनाहरू त स्वतः खारेज हुन्छ त। पहिला तपाईँ घरै नरहने हो कि रहने हो भन्ने अवस्थामा पुगिसक्यो। अब एमसीसी हामीले विरोध त गरे हो नि, एमसीसीको पहिलो विरोध गर्ने मान्छे मै हो। अब भनेपछि एमसीसीको विरोध मात्रै गरेर त भएन। एमसीसी त एउटा कार्ययोजना, एउटा यो प्रोजेक्ट हो। एउटा यस्ता एमसीसी जस्तो यो नेपाल बिगार्न आएको एनजिओहरू त हजार छ नि कुरो बुझ्नु भएन? यो त एउटा एनजिओ सम्झनुहोस् न। तपाईँको देशै कस्तो अवस्थामा पुग्यो भन्दा अब मुलुक रहने कि नरहने भन्ने अवस्थामा हामी पुग्यौँ। 2000 यो मुलुकलाई यो अवस्थामा पुर्याउने प्रमुख बाधक भनेको 2072 को संविधान हो। यो संविधान खारेज गर्नुको विकल्प छैन। यो संविधानै होइन। यो त तपाईँको संविधानको प्रस्तावना तपाईँ इतिहासलाई गाली गर्न पाउनुहुन्छ? यो त लाटाको धोती हो। यो त गरिबहरूको चाहिँ चट्टापट्टाहरूको माई खाने भाँडा भयो यो। अब यो देशमा 5000 जना भ्रष्टाचारलाई कारबाही गर्ने हो भने 35 वर्षलाई मुलुकलाई विकास गर्ने बजेट छ। माग्ने किन? हामी 21औं शताब्दीमा माग्ने, हामी 13औं शताब्दीमा माग्ने भएनौँ, 16औं शताब्दीमा माग्ने भएनौँ, 18औं शताब्दीमा माग्ने भएनौँ, 20औं शताब्दीमा माग्ने भएनौँ। आज हामी 21औं शताब्दीमा माग्ने, मागेर मुलुक बन्छ।
मागेको भोटोले मेरो आङ छोपिन भनेर गीत गाएको होइन? एउटा गीत छ। अनि भिख मागेर मुलुक चल्दैन क्या। यस्तो उर्वर भूमि छ नेपाल। तपाईँको इजरायलको उदाहरण दिउँ न। इजरायलमा अन्तर्राष्ट्रबाट माटो लगेर त्यहाँ कृषिमा क्रान्ति गर्न सक्छौँ। यहाँ त रोप्दै हुन्छ बाबा, माटो त बोकेर हिँड्नु पर्दैन नि। धरती माताले स्वत दिएको छ नि। यस्तो स्वर्ग जस्तो देशलाई नर्क जस्तो बनाउन खोजिसक्यो बाबा। एउटा कुरा छ नि, जस्तो तपाईँहरूको जति पनि राज संस्था भन्नुहुन्छ, तपाईँहरू राजा आऊ देश बचाऊ भन्नुहुन्छ, कोहीले अब राजा आऊ देश बचाऊ होइन राजा ल्याउने भन्नुहुन्छ, कोही राजा नआएर सुखै छैन पठालोमा समातेर राख्ने हो भन्नुहुन्छ होइन? त्यो छ। अब राजा चाहिँ निर्मल निवासमा चुप्पो लाएर बसिरहेको छ होइन? यो राजाले चाहिँ आफूले चाहिँ अब केही गर्नु पर्दैन भने के हो कि तपाईँहरूले लगेर किस्तीमा राखेर ल है महाराज आइदिनु पर्यो भनेर सिरबेज लगाइदिए नि? त्यही भनेर कुरेर बसिरहेको के हो महाराज? के भन्नुहुन्छ तपाईँ? नेपाल त राजासँग पनि भेट गरिसक्नु भएको छ होइन? के हो कुरा? म प्रश्न भन्छु, म जनताको तर्फबाट क्लियर के छु भने नेपालको राज संस्था लोक सहमतिको आधारमा भयो। जुन दिन 1 लाख जनता हेमविक्रम सिलवालको पछाडि हुन्छ नि त्यही दिन राज संस्था आउँछ। त्यो दिन म बाजा बजाएर ल्याएर राजा राख्ने हो क्या। राजालाई राजनीति गर्न राजा ल्याउन खोजे होइन क्या। मेरो कुरा सुन्नु न, त्यही त म अहिले भनिरहेको छु। एक्लै छौँ नि हामी जर्नल। हामी भयभरको जर्नल एउटै ब्यारेकमा आउँ त, एउटालाई गणपति घोषणा गरौँ त। राजा ल्याउनु ठुलो कुरै होइन। राजा ज्ञानेन्द्रलाई राजा बनाउनलाई राजा होइन, मुलुकको लागि मेका सुन्नुहोस् न, मुलुकको लागि राज संस्था हो। त्यो भएकाले राजा हामीले बडामारा धिराजलाई इज्जत गर्नको खातिर राज संस्था पुनर्स्थापना हुँदाखेरि राजा हुने राजा ज्ञानेन्द्रै हुन्। यसमा कुनै डाउटै छैन, यसमा डिबेटै छैन। तर कुरो के हो भने नेपालको राज संस्था लोकसम्मतिको आधारमा चलेको हुँदा लोकसम्मतिको आधारमै राज संस्था पुनर्स्थापना भनियो। त्यो भएको कारणले गर्दाखेरि हामी जनता त सङ्गठित भएको छैनौँ। राजाले म चाहिँ अब के गर्ने भने राजालाई चाहिँ के भने त जनताले भने हाम्रो देश हामी बनाउँछौँ भने ल जनताको नासो जनतालाई बुझाइ म नागार्जुङतिर गएँ भनेर गर्न जानुभयो नि त। अब जनताको जनप्रतिनिधिबाट मात्रै यो मुलुकको सम्भव रहेनछ भन्ने हिसाबमा हामीले राज संस्था भन्यौँ। अब जुन दिन हामी सङ्गठन भएर लाखौँ हुन्छौँ नि, जस्तै 1 लाख जनता भयो मसँग भने भोलि मैले आह्वान गरेँ अब तत्काल त तपाईँको असोज 11 गते हाम्रो पहिलो कार्यक्रम हुन्छ। त्यसपछि दसैँ तिहार छठ पछाडि लगतै कन्टिन्यू हाम्रो आन्दोलन हुन्छ। यो कार्तिक 29 गतेबाट न्यू रूपमा आन्दोलन जान्छ। जब आन्दोलनले जनता आन्दोलित भएर राजधानी केन्द्रीय आन्दोलित भएर जब सिंहदरबार कब्जा हुँदैन तबसम्म राजाले बोल्नुपर्ने कामै छैन। मैले भने हामीले सङ्गठित छैनौँ होइन। 21औं शताब्दीको राजा एक्टिभ मोनार्की हुनै सक्दैन, संवैधानिक राजा हुने हो। राजनीति त तपाईँ र मैले गर्ने हो नि, भोलि तपाईँको छोरा र मेरो छोराले गर्ने हो नि त होइन। दुनियाँमा होइन एउटा कुरो भने 21औं शताब्दीमा राजाले राजनीति गर्दैनन्। किन भन्दाखेरि हामीले कस्तो राज संस्था खोज्यौँ भने बेलायतको जस्तो राज संस्था, सम्मानित राज संस्था, नर्वेको जस्तो राज संस्था, तपाईँ ब्याङ्कको जस्तो राज संस्था, जापानको जस्तो राज संस्था हामीले खोजेको राज संस्था यो हो। किनभने 21औं शताब्दीमा जनताकै छोरो प्रतिस्पर्धाबाट चुनाव जितेर प्रधानमन्त्री होस्, तर कमसेकम राष्ट्रको ड्युटी भनेको राष्ट्रियताको सवालमा यो देशको संस्कृति, धर्म, संस्कृति, रीतिरिवाज र नेपाली जनताहरूको गार्जेनको हिसाबमा राज संस्था हो। राजालाई राजनीति गर्नको लागि हामीले उचालिरहेको छैनौँ, जनताले गर्ने हो राजनीति। तर किनभने राजा र प्रजा मिलेको डेमोक्रेसी भनेको प्रजातान्त्रिक राज संस्था, संवैधानिक राज संस्था, मर्यादित राज संस्थाको पर 21औं शताब्दीको राज संस्था सहितको प्रजातन्त्र हामीले भनिरहेको छौँ। त्यो भएको कारणले यो परिस्थिति हो। अब राजाले पटक बोल्न त पार्टीको नेता त होइन। राजा प्यार बोल्ने बोक्छु भने त के हुन्छ, हल्का भइन्छ नि त होइन। बोल्न त हेमविक्रम बोलेको छु त, किन नआएको जनता छोरो होइन, जनताको छोरो हुने हो नि प्रधानमन्त्री हुने मान्छे हो। एउटा घोषणा पनि गर्नु भएको छ, म प्रधानमन्त्री भयो भने म निःशुल्क काम गर्छु जनताको लागि। प्रधानमन्त्री हुने चाहिँ कहिले रहेछ फेरि? अब तपाईँको यहाँ सुन्नुहोस् न, अब यो पनि बिग्रियो त्यो पनि बिग्रियो भनेर एउटा क्वेसन आयो मलाई। अनि तपाईँले चाहिँ के गर्नुहुन्छ त भनेर सोधेपछि त मैले जवाफ दिनु पऱ्यो। मैले के भने यो देशमा हेमविक्रम सिलवाल जस्तो व्यक्ति जनताको छोरो, मुलुक एकीकरण गर्ने सिपाहीको छोरो प्रधानमन्त्री भयो भने
यो देशमा 1 रुपियाँ पनि भत्ता नखाएर यो मुलुकको विकास गर्छु जबसम्म यो देशको प्रधानमन्त्री भयो भने प्रधानमन्त्री या मन्त्री जे भए पनि म भत्ता लिन्न किन भन्दाखेरि यो मेरा बाबुबाजे हाम्रा पुर्खाले एकीकरण गरेर सक्लो देश हामीलाई छोडेर जानुभयो बनाइदिएको घर रङ लगाएर अहिले दसैँ आउँदैछ रङ लाउन सक्दैनौँ सफा गर्न सक्दैनौँ भने हामी जस्तो छोरो जन्मे के काम भयो त प्रधानमन्त्री हुनलाई त पार्टी खोल्नु पर्यो नि त तपाईँ त स्वतन्त्र नागरिक समाजको पहिला त नागरिक सरकार बन्नुपर्छ अब अनि त्यस पछाडि प्रधानमन्त्री हुने सपना देख्नु भएको छ? होइन पार्टी त पहिला राज संस्था र हिन्दू अधिराज्य पुनर्स्थापना भएपछि इमिग्रेन्टले पार्टी खोल्न सक्छ तर राज संस्था नै आएको छैन हिन्दू राष्ट्रै पुनर्स्थापना भएन के को पार्टी खोल्ने तपाईँ चाहिँ हिन्दू राष्ट्र कहिले आउँछ राज संस्था कहिले आउँछ भने पहिला आन्दोलित गरेर आन्दोलन मार्फत राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना हुनु पर्यो त्यस पछाडि मात्रै यो हुन सक्छ नत्र भने हुँदैन कि किन भन्दाखेरि राज संस्थै आएको छैन यहाँ मन्त्री र प्रधानमन्त्री घोषणा भइसक्यो होइन परिस्थिति के हो त भन्दाखेरि हिन्दू अधिराज्य कायम हुनु पर्यो राज संस्था पुनर्स्थापना हुनु पर्यो त्यसपछि इमिग्रेन्टले पार्टी खोल्छ कि लाठी खोल्छ त्यहाँ थाहा हुन्छ हस् समय दिनुभयो यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद यहाँसम्म आउनुभयो 2-4 कुरा राख्ने मौका दिनुभयो अब यही असोज 11 गते 11:30 बजे भिरगुडी मण्डपमा जम्मा भएर हामी र्यालीसहित बसन्तपुरमा जनसभा गर्दैछौँ अब दसैँ तिहारको पनि शुभकामना दसैँ मान्नुहोस् तिहार मान्नुहोस् छठ मान्नुहोस् भिन्तुना मान्नुहोस् र चाहिँ कार्तिक 29 गतेबाट हुने निर्णायक आन्दोलन जबसम्म देशमा राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना हुँदैन लगाएर पुलिसको लड्याएन सडकमा आउँछ हैन पुनर्स्थापना हुँदैन तबसम्मको लागि आउनको लागि चाहिँ मैले सबैलाई आग्रह गर्छु अब यो देशका साहित्यकार पत्रकार बुद्धिजीवीहरूलाई पनि म विनम्र आग्रह के गर्छु भने अब देश बचाउने आन्दोलनमा सहभागी हुनलाई पनि आग्रह गर्दै बिदा हुन्छु जय गुरु गोरख समाजको आवाज.com